नमस्कार हजुरहरूलाई नेपालमा स्वागत छ। एक यस्तो देश जहाँ हिमाल संस्कृतिको समृद्धि र साहसिक यात्राको सुन्दर सङ्गम पाइन्छ। यस भिडियोमा हामी तपाईलाई लैजान्छौँ नेपालका प्रमुख गन्तव्यहरूको अविस्मरणीय यात्रामा, काठमाडौँदेखि सगरमाथा, पोखरादेखि इलामसम्म। भिडियो सुरु गर्नुअघि कृपया च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सनुहोस्। तपाईको सानो समर्थनले हामीलाई अझ धेरै यस्ता जानकारीमूलक सामग्री बनाउन प्रेरणा मिल्छ। पहिलो नम्बरमा हामीले काठमाडौँ उपत्यकालाई लिएका छौँ, नेपालको सांस्कृतिक मोटु। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँ उपत्यकाबाट, जहाँ आधुनिक जीवनशैली र ऐतिहासिक सम्पदाको सुन्दर सङ्गम देखिन्छ। स्वयम्भूनाथको स्तूपबाट देखिने सहरको दृश्य मन लोभ्याउने हुन्छ, जुन बुद्ध धर्मको प्रतीक हो। बौद्धनाथको विशाल गुम्बा तिब्बती संस्कृति र आध्यात्मिकताले भरिएको छ। पाटन दरबार स्क्वायर काष्ठकला र धातुकलाको अनुपम नमुना हो, यहाँ हरेक मूर्ति र झ्यालले कथा सुनाउँछ। दोस्रो नम्बरमा हामीले लिएका छौँ पोखरा, प्रकृति र रोमाञ्चको सहर। अब पुगिन्छ पोखरा, जहाँ हिमालको छायामा फेवा ताल शान्त रूपमा बगिरहेको हुन्छ। यहाँको सुन्दरताले तपाईको मन शान्त बनाउँछ भने प्याराग्लाइडिङ, बन्जी जम्प र ट्रेकिङले रोमाञ्चकता थप्छ। देवीको झरना, गुप्तेश्वर गुफा र विश्व शान्ति स्तूपा जस्ता स्थलहरूले पोखरालाई अझै आकर्षक बनाएका छन्। त्यसैगरी तेस्रो नम्बरमा छ अन्नपूर्ण बेस क्याम्प, ट्रेकिङ प्रेमीका लागि स्वर्ग। पदयात्रा मन पराउनेहरूका लागि अन्नपूर्ण बेस क्याम्प एक अविस्मरणीय अनुभव हो। यो यात्रा घना रडोडेन्ड्रन वन, नदीहरू पार गर्दै परम्परागत गुरुङ गाउँहरू मार्फत अन्नपूर्ण हिम श्रृङ्खलाको काखसम्म पुर्याउँछ। यहाँको शुद्ध हावा, हिमाली श्रृङ्खला र आतिथ्यले तपाईलाई सम्पूर्ण यात्राभर ताजगीको अनुभूति दिन्छ। र चौथोमा छ सगरमाथा बेस क्याम्प, विश्वको सर्वोच्च शिखरको यात्रा। अब हामी झनै अग्लो उचाइतर्फ जान्छौँ। सगरमाथा बेस क्याम्प 8848.86 मिटर अग्लो सगरमाथाको छेउमा पुग्नु केवल पदयात्रा होइन, यो जीवनको एक आत्मीय अनुभव हो। नाम्चे बजार, तानबोचे गुम्बा र शेर्पा संस्कृतिको अनुभव गर्दै तपाईँ प्रकृति र आध्यात्मिकताको गहिरो सम्बन्ध महसुस गर्नुहुन्छ। पाँचौँमा छ चितवन, वन्यजन्तु र संस्कृति। दक्षिण नेपालतर्फ चितवन राष्ट्रिय निकुञ्ज तपाईलाई स्वागत गर्न तयार छ। यहाँ तपाईँ जङ्गल सफारीमा गैंडा, बाघ र हात्तीको अवलोकन गर्न सक्नुहुन्छ। थारू समुदायको परम्परागत नृत्य, खाना र जीवनशैलीले तपाईको अनुभवमा सांस्कृतिक रङ थप्छ। छैटौँ नम्बरमा हामीले लिएका छौँ इलाम, पूर्वी नेपालको हरित स्वर्ग। अन्तिम गन्तव्य हो इलाम, जहाँ हरियाली डाँडा र चिया बगानहरूले तपाईलाई शान्तिको अनुभूति दिलाउँछन्। तलाउ, झरना र रमणीय गाउँहरूले इलामलाई पर्यटकहरूको मन पर्ने गन्तव्य बनाएको छ। हावाको ताजगी, चियाको मिठास र मानिसहरूको आत्मीयता तपाईलाई फेरि फर्केर आउन बाध्य बनाउँछ। कृपया च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सनुहोस्। धन्यवाद।